कार्यक्रम कोरोना विशेषमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम कोरोना विशेष हामी प्रत्येक दिन बुद्ध साप्ताहिक टेलिभिजनबाट हामी यसै समयमा आउने गर्दछौँ यति बेला प्रविधिबाट साथ दिदी हुनुहुन्छ प्राविधिक मित्र नरेश अधिकारी हामी लगातार रूपमा लकडाउनमा बसेको आज 52 दिन पुगिसकेको छ र 52 दिनमा आइपुग्दाखेरि यति बेला सङ्क्रमितको संख्या पनि थपिँदै गएको यो दुःखद समाचार पनि हामीसँग भएको छ आज मात्र एका बिहानै 7 जनामा कोरोना संक्रमित पुष्टि भएको छ र संक्रमितको संख्या यति बेला 250 पुगेको अवस्था रहेको छ दर्शक महानुभावहरू नेपालमा एकै दिन 7 जनामा कोरोना संक्रमित थपिएका छन् सर्लाई धनुषा बहुतरी काठमाडौँ र कपिलवस्ता गरी बिहिबार 7 जनामा कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयले बिहान पाउने 8 बजे सार्वजनिक गरेको अत्याधिक विवरण अनुसारमा सर्लाईको धानकौला नगरपालिका 5 का 25 वर्षीय पुरुष धनुषाको जनकपुर उपमहानगरपालिका र मिथिला नगरपालिका निवासी 40 वर्षीय पुरुष र 20 वर्षीय महिलामा कोरोना संक्रमण देखिएको छ यस्तै बहुत्तरीको चालेश्वर नगरपालिका र बलवा नगरपालिकाका निवासी 16 र 65 वर्षीय पुरुषमा पनि कोरोना पुष्टि भएको छ आज बिहान काठमाडौँको चन्द्र गिरी नगरपालिका निवासी 32 वर्षीय पुरुष र कपिलवस्तुकी 6 वर्षीय बालिकामा पनि कोरोना पुष्टि भएको यति बेला समाचार प्राप्त भएको छ उनीहरू सबैको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरेको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 250 पुगेको छ दर्शक महानुभावहरू यसरी लकडाउन लम्बिँदै जाँदा कोरोना भाइरसको संक्रमितको संख्या पनि बढिरहेको छ पछिल्लो चरणमा भारतमा लकडाउन खुकुलो भइसकेसँगै भारतमा रहेका नेपालीहरू नेपाल आउने क्रम पनि बढिरहेको छ र नेपालको सीमा क्षेत्रमा उनीहरू बसिरहेका छन् र त्यहाँ उनीहरू लुकी छिपी नेपाल प्रवेश गरिरहँदाखेरिमा यति बेला सङ्क्रमितको संख्या पनि बढिरहेको छ र पछिल्लो समयमा भारतका विभिन्न क्वारेन्टाइनमा रहेका नेपालीहरूलाई यति बेला रूपन्देही जिल्लामा रहेका स्थानीय तहले जिल्ला प्रशासन कार्यालयको सम्मेलनमा र क्रिया मन्त्रालयको आदेशमा यति बेला उद्धार गरी नेपाल प्रवेश गराइएको छ र उनीहरूलाई विभिन्न क्वारेन्टाइनमा राखिएको छ आजको विशेष कार्यक्रम कोरोना विशेषमा रहेर हामीले यसै सन्दर्भमा कुराकानी गर्नेछौँ र तिरोतमा नगरपालिका र सिद्धार्थ नगर नगरपालिकाले भारतमा रहेका नेपालीहरूलाई यति बेला त्यहाँको जिल्ला प्रशासन कार्यालयले उद्धार गरिसकेपछि नेपालमा ल्याएर उनीहरूले राख्ने व्यवस्थापन गरेका छन् उनीहरूले क्वारेन्टाइनको व्यवस्थापन गरेर यति बेला राखिएको छ आजको विशेष कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ आज हामीले विशेष रूपमा तिरोतमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ त्यसगरी सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरि प्रसाद अधिकारी त्यसै गरी गैरेवा गाउँपालिकाका अध्यक्ष बचुलाल केवटसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ जहाँ हिजो मात्र एकै दिनमा एकै परिवारका 9 जनामा कोरोना भाइरसको पुष्टि भएको छ र गैरेवा गाउँपालिकामा हिजो मात्र 10 जनामा कोरोना भाइरस देखिएको अवस्था रहेको छ यस्तो अवस्थामा गाउँपालिकाले के गरिरहेको अवस्था रहेको छ त्यहाँ लकडाउनको पालना हुन नसक्दाखेरिमा जनता कर्फ्यू पनि लगाइएको अवस्था रहेको छ पछिल्लो समयमा के रहेको छ त्यहाँको ताजा स्थितिको बारेमा हामी त्यहाँका गैडुबा गाउँपालिकाका अध्यक्ष पशुलाल केवटसँग पनि हामी कुराकानीको आज प्रयास गर्नेछौँ रूपन्देहीका 12 जना कोरोना संक्रमित मध्ये 9 जना गैडुबा गाउँपालिका वडा नम्बर 2 जोगडा रहेको मा रहेका खुलासा भएको छ बुधबार साँझ कोरोना पुष्टि भएका 9 जना मध्ये 3 जना महिला र 6 जना पुरुष रहेका छन् अर्का 1 जना पुरुष पनि गैडेवा गाउँपालिका जोगडाकै रहेका छन् र भारतका विभिन्न ठाउँबाट आएका रूपन्देहीको सिमानाका बेलैयामा अल्पत्र परेका 510 जनाको हिजो मात्र साँझ उद्धार गरिएको छ हिजो लगातार रूपमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा स्थानीय तहका केही पदाधिकारी र प्रमुख जिल्लाधिकारी महादेव पन्त लगायतका व्यक्तिहरूको त्यहाँ बसेर छलफल गर्नुभएको थियो बैठक बस्नुभएको थियो त्यसपछि रूपन्देही जिल्लामा धान सक्ने अवस्था छ कि छैन यसको अवस्था कस्तो रहेको छ भनेर छलफलको क्रममा त्यहाँ रूपन्देहीको तिलोत्तमा नगरपालिका र सिद्धार्थ नगर नगरपालिकाले राख्न सक्ने क्वारेन्टाइनमा राख्न सक्ने भनेपछि नेपालीलाई त्यहाँ बसेका नेपालीहरूलाई त्यहाँ पनि भारतको नौतुनुवामा पनि क्वारेन्टाइनमा बसेका नेपालीहरूलाई उद्धार गरेर त्यहाँ बसिरहेका नेपालीलाई फेरि पनि रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका र सिद्धार्थ नगर नगरपालिकाको
क्वारेन्टाइनमा लिएर अहिले राखिएको अवस्था रहेको छ। तिनीहरूको अहिलेको पछिल्लो अवस्था के रहेको छ त्यसको बारेमा पनि हामी आजको कार्यक्रममा हामी बुझ्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यति बेला हामी लकडाउनमा छौँ। यो लकडाउन भनेको हामी कोरोना विरुद्धको लकडाउनमा हो। हामी लकडाउनमा बस्यौँ भने, हामी अनुशासित तरिकाले बस्यौँ भने अवश्य पनि एक दिन यो जित हाम्रो सुनिश्चित हुनेछ। हामीले विश्वबाट नै कोरोना भाइरसलाई पराजित गर्नेछौँ, यो पनि भन्न चाहन्छौँ। र लकडाउनले गर्दाखेरिमा धेरै क्षेत्रमा सबैतिर प्रभाव परेको छ। यसको प्रभाव कस्तो देखिएको को छ भन्ने कुरा पनि हामी कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। दर्शक महानुभावहरू, आजको विशेष कार्यक्रममा हामी रूपन्देहीका तिनवटा स्थानीय तहलाई हामी केन्द्रित गरेका छौँ। तिरोत्तमा नगरपालिका, त्यसै गरी सिद्धार्थ नगरपालिका र हामी गैडेवा गाउँपालिकाको पछिल्लो अवस्थाको बारेमा हामी त्यहाँबाट अपडेट लिने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ तिरोत्तमा नगरपालिकाका नगर प्रमुख, यति बेला हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानीको प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग तिरोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरे हुनुहुन्छ। नगर प्रमुखज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर, नमस्कार। हजुर, अब आज हिजो मात्र तपाईँले 233 जनालाई तिरोत्तमा नगरपालिकाको क्वारेन्टाइनमा राख्नु भएको छ। कसरी उहाँहरूलाई नेपालमा ल्याउन सफल भयो, के भयो? मेजर इस्यु भनेको अथवा अहिले देखिएको एउटा चाहिँ ठुलो समस्या र जुन हिसाबले सङ्क्रमण चाहिँ बढेको छ कोरोनाको, त्यो चाहिँ अब हामी सबैले बुझेको कुरा हो कि यो आधिकारिक रूपमा खुला नाकाबाट चाहिँ आउनुभएका नेपालीबाट नभएर अनियन्त्रित रूपमा र लुकी छिपी चाहिँ आएका नेपालीबाट सङ्क्रमण बढेको चाहिँ महसुस विगत केही दिनदेखि चाहिँ हामी सबैले गरिरहेका थियौँ। र यो अत्यन्तै जटिल विषय हो र तत्काल यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले पालिका प्रमुखको हैसियतले पटक पटक चाहिँ जिल्ला सुरक्षा समिति, त्यसका अधिकारी चाहिँ पदाधिकारीहरू र त्यसका चाहिँ संयोजक प्रमुख जिल्ला अधिकारीलाई हामीले अनुरोध चाहिँ गरेका थियौँ कि जति उहाँलाई वैधानिक रूपमा हामीले तोकिएका चाहिँ नाका प्रयोग गरेर निश्चित समय पार गरेपछि नेपाल भित्राउँदा यो चाहिँ सहज ढङ्गले चाहिँ व्यवस्थित गर्न सकिन्छ। जति हजारौँ आए पनि हामी पालिकाहरू लाग्यौँ भनेदेखि केही दिन क्वारेन्टाइनमा राख्ने र स्वाब चाहिँ परीक्षण चाहिँ गरेर अनि उहाँको यदि नेगेटिभ आयो भनेदेखि सम्बन्धित पालिकामा पठाउन मिल्छ, यो गर्दा चाहिँ हामी बचिन्छ भन्ने चाहिँ सुझाव पटक पटक दिएको अवस्था चाहिँ थियो। र त्यसको केही समय लाग्यो, विगत एक हप्तादेखि हामी प्रयास गरे पनि अन्तिममा जिल्ला सुरक्षा समितिले हाम्रो चाहिँ यो निवेदन चाहिँ सुन्यो र उहाँहरूले महसुस गर्नु र गृह प्रशासनसँग सल्लाह गरेर प्रमुख जिल्ला अधिकारीको समन्वयमा अनि हाम्रो चाहिँ प्रस्ताव अनुसार चाहिँ त्यहाँ बैठक बस्यो र हामीले चाहिँ निर्णय गऱ्यौँ कि पालिकाहरूले तत्काल चाहिँ 200 अट्ने चाहिँ क्वारेन्टाइनको व्यवस्थापन चाहिँ गऱ्यौँ र यो पहिलो चरणमा, यो दोस्रो चरण हो, दोस्रो चरणको चाहिँ यो पहिलो चाहिँ यो फेजमा 1000 चाहिँ नागरिक जसको 21 दिन बोर्डर पारी सुनौली पारी चाहिँ पुगेको छ उहाँहरूलाई सहज ढङ्गले ल्याउँ भन्ने निर्णय हामी 2 दिन पहिला गरिसकेका थियौँ। त्यो गरिरहँदा अस्ति बेलुकै लिनपर्ने हो अनि केही क्वारेन्टाइन चाहिँ व्यवस्थापन गर्न बाँकी रहेको हुनाले त्यो सम्भव भएन र हिजो पनि सिद्धार्थ नगरपालिका र तिलोत्तमा नगरपालिकाको तर्फबाट हामी चाहिँ लगभग दिनभरि नै जिल्ला सुरक्षा निकायका पदाधिकारीसँग चाहिँ संवाद गरिरहेका थियौँ र उहाँहरूले व्यवस्थित प्लान बनाउनु भयो र त्यो 1000 जनालाई भित्राउने कुरा चाहिँ अन्तिम तयारी भएको थियो र अन्तिममा हामी सबै 1000लाई नै हिँडै पुऱ्याउनु पर्ने हो। तर चाहिँ यो यहाँ चाहिँ क्वारेन्टाइन चाहिँ अभावको कारणले गर्दाखेरि जहाँ चाहिँ अस्ति प्रस्ताव गरिएका पालिका प्रमुखजीहरूले सहज ढङ्गले टाइममै सम्पन्न गर्न नसकेको चाहिँ त्यहाँ कुरा आएको हुनाले तिलोत्तमा नगरपालिकाले 233 जना अट्ने हामी व्यवस्थित गरिसकेका थियौँ भने भैरह नगरपालिका, सिद्धार्थ नगरपालिकाले 277 जनाको चाहिँ व्यवस्थापन गर्ने भन्ने अन्तिममा निश्चित भयो र बाँकी रहेको क्वारेन्टाइन यहाँ चाहिँ तत्काल लिएर व्यवस्थापन गर्न चाहिँ गाह्रो हिजो भएको हुनाले उहाँहरू उतै हुनुहुन्छ र 510 जना हामी विधिवत हिजो करिब 9 बजेसम्म तिलोत्तमा नगरपालिकामा उहाँलाई चाहिँ यहाँ ल्याउने, क्वारेन्टाइनमा भित्राउने, उहाँहरूको चाहिँ लगत लिने र व्यवस्थित उहाँलाई चाहिँ खाद्यान्नको व्यवस्थापन गर्ने र बस्ने आवासको व्यवस्था मिलाएको चाहिँ अवस्था चाहिँ हो। हजुर, अहिले उनीहरूलाई तिलोत्तमाको कुन कुन क्वारेन्टाइनमा राखिएको अवस्था रहेको छ, उनीहरूको अवस्था कस्तो रहेको छ, कस्ता कस्ता कहाँ कहाँ कुन कुन जिल्लाबाट आउनु भएको छ उहाँहरू, त्यसको बारेमा? हाम्रो एउटा क्वारेन्टाइन योभन्दा पहिले नै व्यवस्थित गरेको तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर चाहिँ 2 शङ्करनगर दुर्गात्त मारिना सञ्चालक थियो, सञ्चालन भएको थियो। त्यहाँ चाहिँ हामी 37 जनालाई चाहिँ त्यहाँ व्यवस्थित गरेका छौँ भने बाँकी रहेका 233 जना चाहिँ मध्ये अरू बाँकी रहेका सबै चाहिँ नेपालीहरूलाई अहिले हामी 2 दिन पहिलादेखि नै सुरु गरेको त्यो चाहिँ क्वारेन्टाइन हो। वार्ड नम्बर यो 15 जुन मधोलिया मावि चाहिँ छ, त्यो मधोलिया माविमा उहाँहरूलाई चाहिँ हामी राखेका छौँ। हजुर, अब उहाँहरूको स्वास्थ्य सङ्कलनको कार्य कहिलेदेखि सुरु हुन्छ, अब स्वास्थ्य परीक्षण के हुन्छ उहाँहरूको? हाम्रो आग्रह के हो भने उहाँलाई आजै ढिलो नगरिकन, उहाँको धेरै चाहिँ असुविधाहरू छन्, तीमध्ये चाहिँ कतिपय चाहिँ वृद्ध पनि हुनुहुन्छ, कतिपय अपाङ्ग पनि हुनुहुन्छ,
र कतिपय सुत्केरी महिलाहरू पनि हुनुहुन्छ। सुत्केरी महिला पनि मलाई लाग्छ मोटामोटी हाम्रो 233 जना मध्ये 3-4 जना त अत्यन्तै साना चाहिँ बच्चाहरू काखमा राखेका चाहिँ महिलाहरू पनि भएको हुनाले उहाँहरूको सहज व्यवस्थापन गर्नको लागि सम्बन्धित पालिकामै जति सक्दो चाँडो पठाउनु पर्छ भन्ने हाम्रो आग्रह हो। त्यसरी जिल्ला सुरक्षा लगायत सम्बद्ध चाहिँ मन्त्रालयहरू पनि हाम्रो चाहिँ कुरा भएको छ र सबै आजै नै जसरी हुन्छ सबैको 233 जनाको नै अनि यो पिसिआर परीक्षणको लागि अनि यो स्वाब पठाउने चाहिँ काम चाहिँ हुन पऱ्यो भनेर आग्रह गरिएको चाहिँ छ। सम्भवतः किट चाहिँ आज चाहिँ आउने आवश्यकता अनुसार र उहाँहरूको चाहिँ लिन सकिने भन्नुभएको छ उहाँहरूले। यदि आज अथवा भोलिसम्म यदि चाहिँ हामी उहाँहरूको स्वाब लिन सकियो भनेदेखि पिसिआर टेस्टको रिपोर्ट मलाई लाग्छ 2-3 दिनभित्रै आउला आइरहँदा अब हामी चाहिँ व्यवस्थित लगत लिइसकेका छौँ कि कुन जिल्लाका कतिजना अथवा पालिका वाइज कतिजना भन्ने कुरा हामी चाहिँ व्यवस्थित चाहिँ लगत चाहिँ हामीसँग चाहिँ छ। त्यो लगतको आधारमा सम्बन्धित चाहिँ जिल्ला प्रशासन र त्यहाँको चाहिँ पालिका प्रमुखलाई हामी आग्रह गर्छौँ र हामी यताबाट सवारी साधन उपलब्ध गराउने अवस्था रहँदैन। हामी एकाध चाहिँ योभन्दा पहिला सहयोग गऱ्यौँ तर चाहिँ यो लामो चाहिँ यो जटिल प्रक्रिया भएको हुनाले अब सम्बन्धित पालिकाले नै आवश्यक सवारी साधनको व्यवस्थापन गर्नको लागि मैले यहाँहरूको मिडिया मार्फत पनि आग्रह गर्न चाहन्छु र व्यवस्थित चाहिँ हामी लगत चाहिँ सार्वजनिक गर्छौँ। सार्वजनिक गरेपछि रूपन्देही जिल्लाका कतिपय पालिकाहरूका पनि नागरिकहरू हुनुहुन्छ भने बाहिर गुल्मी आराखाँची दाङ लगायत चाहिँ पूर्वतिरका पनि केही साथीहरू भएको हुनाले सम्बन्धित जिल्ला र पालिकाले यसको चाहिँ सहज चाहिँ अवतरण गर्ने काम चाहिँ गरोस् भन्ने आग्रह नै हो। यो सबै प्रक्रिया पुरा गर्न मलाई लाग्छ 5-6 दिन चाहिँ लाग्छ। 5-6 दिनपछि सम्भवतः अब हाम्रो चाहिँ आशा के हो भन्दाखेरि कसैको पनि चाहिँ पोजिटिभ चाहिँ रिपोर्ट नआओस् भन्ने नै हो। र पनि यदि कदाचित चाहिँ पोजिटिभ आइहाल्यो भनेदेखि हामी यहीँको चाहिँ सरकारले व्यवस्थापन गरेको आइसोलेसन सेन्टरमा उहाँहरूको उपचार गराउने कुरा चाहिँ भइ नै हाल्यो। यदि नेगेटिभ रिपोर्ट आयो भनेदेखि हामी यहाँ उहाँहरूलाई चाहिँ लामो समय चाहिँ राख्न चाहँदैनौँ। अविलम्ब सम्बन्धित चाहिँ पालिकामा पठाउने व्यवस्थापन चाहिँ गर्ने हामी तयारी गरिरहेका छौँ। हजुर, अब तपाईँहरूले भारतबाट नेपाली ल्याउने पहल पनि गर्नुभयो लामो समयदेखि, तर त्यो पनि सफल हुनुभयो। अब यसरी नेपाली भारतबाट नेपालीबाट ल्याइरहँदाखेरिमा त्यो क्वारेन्टाइनको व्यवस्थापन पनि कुरा आउँछ, कसरी गर्नुभएको छ? त्यो थप क्वारेन्टाइन बढाउने कुरा भएको छ कि के भएको छ त्रिरत्न महानगरपालिकामा? क्वारेन्टाइन व्यवस्थापन नभइकन त उहाँलाई लिएर राख्ने सम्भवै थिएन। हामी तयार गऱ्यौँ उहाँहरूको चाहिँ विद्यालय चाहिँ थियो, विद्यालयका सबै चाहिँ अहिले चाहिँ विद्यालय चाहिँ बन्द भइरहेको सन्दर्भमा सबै त्यहाँबाट सामग्रीहरू एकत्रित चाहिँ गऱ्यौँ र त्यहाँका चाहिँ सुरक्षा निकाय लगायत हाम्रो संस्थाकर्मी साथीहरू र नगरपालिकाका चाहिँ अरू कर्मचारी जनप्रतिनिधि लगाएर फटाफट हामी तयार गऱ्यौँ। शौचालय लगायतको व्यवस्थापन पनि हामी करिब करिब चाहिँ 1 दिनमा 9-10 वटा शौचालय बाहिर चाहिँ अस्थायी खालका शौचालय निर्माण चाहिँ गरेका छौँ। खानेपानीको सुविधा सही अनुसार र खाद्यान्नको सुविधा नगरपालिकाको आफ्नै खाद्य ब्याङ्कमा भएको चाहिँ चामल दाल चाहिँ उपलब्ध गराउने र तरकारी आवश्यकता अनुसार चाहिँ किन्ने दुध लगायतका पदार्थहरू पनि चाहिँ हामी चाहिँ केन्द्र सहर ढङ्गले उहाँहरूलाई न्यूनतम आवश्यकता पुरा गर्ने व्यवस्था नगरपालिकाले मिलाएको छ। हजुर, अर्को अहिले पनि मैले जोड दिएको थिएँ कि यो हामी सुरुवात मात्रै चाहिँ हामी गरेका छौँ, यसरी चाहिँ अब यो सङ्ख्या बढ्नेछ। मैले अब यहाँको यो महत्त्वपूर्ण बुद्ध टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु के कुरा भने प्रत्येक पालिकाहरूले अब हाम्रो दायित्व रहेन यो हुँदैन भन्ने हिसाबले त झनभन्दा झन बढी सङ्क्रमण बढ्ने भएको हुनाले प्रत्येक पालिकाले न्यूनतम चाहिँ 1000 चाहिँ अट्ने क्वारेन्टाइनको व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने नै हो। यो अनुसार चाहिँ प्रत्येक चाहिँ वार्डमा वार्ड स्तरसम्म तराईका कुनै पनि जिल्लाका चाहिँ वार्डहरूले सम्बन्धित स्थानमा पाएको पर्ने स्थानमा चाहिँ क्वारेन्टाइनको व्यवस्थापन चाहिँ गर्ने जहाँ चाहिँ प्रत्येक चाहिँ यो पालिका बाहेक चाहिँ 1000 जना चाहिँ नघट्ने गरी बनाउन सकियो भनेदेखि इन्डियाबाट लाखौँ सङ्ख्यामा जुन रेलवे सञ्चालन भएको छ उहाँहरू चाहिँ त्यहाँ आएर निश्चित समयसम्म चाहिँ 21 दिनसम्म त्यहाँ रहनुहुन्छ अथवा न्यूनतम 14 दिन त्यहाँ रहने 14 दिन चाहिँ क्रस गरेकालाई चाहिँ यहाँ र पिसिआरसम्मको टेस्टको लागि चाहिँ बोर्डरका पालिकाहरू लगायत चाहिँ केही चाहिँ जोडिएका चाहिँ पालिकाहरूले सहयोग गरियो भनेदेखि लाखौँ नागरिकहरू इन्डियाबाट यहाँ आउँदा पनि उहाँहरूलाई सहज ढङ्गले हामी चाहिँ अनियन्त्रित ढङ्गले चाहिँ होइन कि सङ्क्रमण बढाउने गरी होइन कि सङ्क्रमणलाई चाहिँ व्यवस्थापन गर्ने गरी न्यूनीकरण गर्ने गरी यो चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले मैले चाहिँ आम पालिका प्रमुखजीहरूलाई र प्रदेश सरकारलाई पनि यसलाई चाहिँ समन्वय गर्नको लागि आग्रह गर्न चाहन्छु र हामी जतिभन्दा चाँडो अनि प्रत्येक चाहिँ वार्डगत रूपमै क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्छ भन्ने नै हो। जहाँसम्म त्रिलोत्तम नगरपालिकाले हामी सल्लाह गर्दैछौँ अब जति छ अहिले करिब करिब चाहिँ 300 जना अग्ने क्वारेन्टाइन त हामीसँग चाहिँ मौजुदा अवस्थामा चाहिँ छ। पछिल्लो क्वारेन्टाइन चाहिँ जोड्दा र थप चाहिँ केही दिनभित्रै थप्ते अरू क्वारेन्टाइनमा पनि व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ हामी सोचिरहेका छौँ। भनेपछि अझै नेपालीलाई ल्याउन सकिने अवस्था रहेको छ, अझै त्यसको लागि तपाईँहरूले पहल गर्नुहुन्छ? अहिले त अब यो प्रक्रिया नियमित रूपमा जस्तै 4-5 दिनसम्म उहाँहरूको स्वाब लिने अनि उहाँहरूको चाहिँ नेगेटिभ रिपोर्ट चाहिँ धेरै जस्तो चाहिँ आउँछ नै, सम्भवतः चाहिँ कसैको पनि चाहिँ पोजिटिभ रिपोर्ट नआइदियोस् भन्ने नै हो। त्यो आइरहँदा अनि निश्चित 4-5 दिनभित्रमा त पुरै हाम्रो चाहिँ क्वारेन्टाइन खाली हुनेछन्। उहाँहरू चाहिँ आफ्नो चाहिँ पालिकामा जानुहुनेछ, उहाँहरू चाहिँ उहाँ गएर होम क्वारेन्टाइनमा केही दिन बस्नुहुनेछ र यहाँ जान खाली भएको क्वारेन्टाइनमा फेरि चाहिँ रिप्लेस गर्ने अथवा नयाँ चाहिँ नेपालीहरू
लाई यहाँले राख्ने चाहिँ क्रम चाहिँ करिब डेढ दुई महिना अथवा संक्रमण जुन दिन बेलासम्म पर्छ त्यो बेलासम्म गर्नुपर्छ भन्ने नै हो। हजुर, अब लकडाउनको पालना कसरी भइरहेको छ तिलोत्तमा नगरपालिकामा, अन्त्यमा बताइदिनुहोस् न। अहिले तिलोत्तमा नगरपालिकामा विगतदेखि अनि पछिल्लो अवस्थासम्म लकडाउनलाई अत्यन्तै प्रभावकारी रूपमा यहाँका नागरिकहरूले सबैले स्वीकारेको अवस्था त थियो, कार्यान्वयन चाहिँ अनि अत्यन्तै राम्रो थियो भनेर बाहिरबाट आउनुहुने अथवा हेर्नुहुने नागरिकहरूले पनि चित्त मूल्याङ्कन गर्नुभएको विषय थियो। तर पछिल्लो अवस्थाका केही दिनमा दुई तिन दिनदेखि यता यद्यपि हिजोदेखि कडाई गरिएको छ र त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन चाहिँ गरिएको चाहिँ छ, र फेरि बिचका दुई तिन दिन के भयो भन्दाखेरि अलिकति अन्यलता चाहिँ आएकै नै हो। दुःखी भने यहाँ मात्र नभएर सङ्घीय सरकारको जुन पछिल्लो निर्णय थियो केही उद्योग व्यवसाय चलाउने जहाँ यो मजदुरसँग चाहिँ सम्बन्धित चाहिँ थियो, काम गरेर खाने मजदुरहरूको लागि चाहिँ सहजीकरण गर्ने भन्ने निर्णय चाहिँ गर्यो, त्यो निर्णयबाट अलिकति अन्यलता कि अब उद्योग चाहिँ सञ्चालन गरिसकेपछि उत्पादित वस्तुहरूको पनि बजारीकरण गर्नको लागि पसलहरू खोल्नै पर्छ भन्ने खालको चाहिँ बुझाइ आम नागरिकको भएबाट पनि दुई तिन दिन चाहिँ भेकुम चाहिँ रह्यो। अवस्थामा हामी चाहिँ हिजो जुन चाहिँ एउटा चाहिँ राम्रो व्यवस्था चाहिँ गरिसकेका थियौँ त्यसलाई अलिकति चाहिँ अलि लजिलो भयो कि भन्ने खालका सुझाव पनि आएको अवस्था हो। तर चाहिँ हिजोबाट अत्यन्तै कडाई गरिएको छ। आज पनि दस बजी भर्खरै यो तत्काल चाहिँ आकस्मिक चाहिँ कार्यपालिकाको बैठक चाहिँ आह्वान चाहिँ गरेका छौँ, हामी दूरी कायम गरेर बस्नेछौँ र त्यहाँ सुरक्षा निकायका प्रमुखहरूलाई पनि हामी चाहिँ सुझाव चाहिँ लिने चाहिँ प्रयास चाहिँ गरिरहेका छौँ र उहाँहरूको सुझाव अनुसार चाहिँ मोटामोटी मैले आग्रह गर्न चाहन्छु कि यहाँ यो अत्यन्तै विशेष समयमा यहाँहरूले मलाई सम्पर्क गर्नुभएको छ र मलाई केही घन्टापछि तिलोत्तमा नगरपालिका हामी त्यो निर्णय गर्नेछौँ। मलाई लाग्छ यो निर्णय सबैलाई स्वीकार्य हुन्छ जस्तो लाग्छ। तिलोत्तमा नगरपालिकाका आधिकारिक चाहिँ एउटा हाइवे सडक छ, करिब 14 किलोमिटर दूरी रहेको उत्तर दक्षिण चाहिँ बने जुन सिद्धार्थ राजमार्ग हो यो चाहिँ खुला रहनेछ, तर त्यहाँ अत्यन्तै कडाई चाहिँ अहिले सुरक्षा निकाय र लगायत सम्बन्ध सबैले कडाई गर्ने चाहिँ कुरा नै भयो। तर तिलोत्तमा नगरपालिकाका उत्तर दक्षिण र पूर्व पश्चिम रहेका अरू सहायक चाहिँ मार्गहरू टोटली सिल गर्ने निर्णय चाहिँ हामी गर्दैछौँ। त्यो गरिरहँदा अब बाहिरबाट अनाधिकृत रूपमा होइन कि आधिकारिक चाहिँ नागरिक पनि चाहिँ यदि नगरपालिका आउन चाह्यो र आउन पर्ने अवस्था भयो भनेदेखि एम्बुलेन्स सम्मत पनि हामी चाहिँ यो हाइवे प्रयोग गरेर मात्र चाहिँ गर्ने, पूर्व पश्चिम चाहिँ यदि नाका छ भनेर हामी चाहिँ यो आफू खुसी चाहिँ पारी जाने वारी आउने दक्षिण जाने उत्तर जाने गर्दैनौँ, त्यसलाई हामी चाहिँ निर्णय चाहिँ गर्दैछौँ। यो निर्णय चाहिँ लागू भएपछि अब चाहिँ कुनै श्रमिकहरू अहिले हामी चाहिँ गरिखाने नागरिकहरूलाई सहजीकरण गर्नको लागि केही त्यस्ता विकास योजनाहरू ठुला खालका चाहिँ राष्ट्रिय गौरवका योजनाहरू सिँचाइसँग सम्बन्धित योजनाहरू सञ्चालन गरेका थियौँ। सिँचाइका चाहिँ दुईवटा योजनाहरू जुन 16-36 चाहिँ मौजा सिँचाइ प्रणाली र 36 मौजा सिँचाइ प्रणाली जुन चाहिँ दुईतिर चाहिँ बहन्छन् र उहाँ अलिक ठुलै परियोजना सञ्चालित थियो, बिचमा हामी अलिकति सहजीकरण गरेर उहाँ नागरिकहरूलाई यथा श्रमिकलाई यहीँ नै राखेर अनि व्यवस्थित दूरी काम गरेर काम सुरु गर्नुहोस् भनेर भनिएको थियो। तर अहिले चाहिँ कतिपय अवस्थामा हामी सबै त्यसको चाहिँ निगरानी गर्न हाम्रो चाहिँ सुरक्षा निकाय अथवा हामीबाट ध्यान चाहिँ नपुर्याउने भन्दा पनि हाम्रो चाहिँ आवश्यक जनशक्तिले नभ्याउने भएको हुनाले र अर्कोतिर भित्रभित्र केही सूचनाहरू केही योजनाहरूमा घर निर्माणहरूमा अनि राज्य चाहिँबाट पनि अहिले पनि चाहिँ मान्छे आएका छन् भन्ने गुनासो आएको हुनाले अब हामीले चाहिँ अब यो गर्ने निर्णयले यसलाई कडाइका साथ चाहिँ कार्यान्वयन गर्न सहयोग हुनेछ कि अब यदि चाहिँ आवश्यकता हो कोही भवितव्य पऱ्यो कोही आग लागि भयो दमकल हो भनेदेखि हाइवे प्रयोग गर्नुपर्ने भयो, उत्तर दक्षिणको चाहिँ हाइवे प्रयोग गरेर चाहिँ आउने र सहायक चाहिँ मार्गहरू पूर्व पश्चिम उत्तर दक्षिणका कुनै पनि चाहिँ मार्गहरू जयकुटी दक्षिणतिर कुटी हो लगायत पूर्व रोहिणी अथवा पश्चिम तिनो नदीको चाहिँ नाकाहरू जति छन् नाकाहरू सबै त्यहाँको चाहिँ वार्डले व्यवस्थापन गर्दैछ, सुरक्षाले सहयोग गर्दैछ। त्यो गरिरहँदा अब एकजना चाहिँ नागरिक पनि यदि चाहिँ नागरिक चाहिँ आएर हामी चाहिँ अनियन्त्रित हुनुभयो भनेदेखि हामी चाहिँ उहाँलाई चाहिँ आरक्षणमा राख्छौँ अथवा हामी चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिसकेपछि अब यहाँ भएका नागरिकमा चाहिँ सङ्क्रमण देखिएको छैन, बाहिरबाट आउने सङ्क्रमणलाई यो गरियो भने घटाउन सकिन्छ भन्ने चाहिँ हामी निर्णय गर्दैछौँ। हस्, धन्यवाद जानकारीको लागि अनि तपाईँको समयको लागि पनि। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेसँग हामी कुराकानी गऱ्यौँ। हिजो मात्रै नेपालमा उद्धार गरेर ल्याइएका भारतमा अलपत्र परेका नेपालीहरू जुन क्वारेन्टाइनमा रहेका थिए 510 जना मध्येमा यति बेला 233 जनालाई तिलोत्तमा नगरपालिकाले आफ्नो क्वारेन्टाइनमा व्यवस्थापन गरेको छ र त्यहाँका नगर प्रमुख वासुदेव घिमिरेले करिब एक सातादेखि नै जिल्ला प्रशासन कार्यालयमा पुगेर भारतमा अलपत्र परेका नेपालीहरूलाई नेपालमा अविलम्ब ल्याउनु पर्दछ र त्यसको व्यवस्थापनमा हामी स्थानीयता लाग्नुपर्छ भनेर उहाँ जोरदारको साथमा लाग्नु भएको थियो र यति बेला तिलोत्तमा नगरपालिकामा ल्याएर पनि राखिसकेको अवस्था रहेको छ। 233 जना
नेपालीलाई उद्धार गरेर राखेको छ र उनीहरूको आजबाट नै पीसीआर प्रविधिबाट उनीहरूको स्वाब सङ्कलन गरेर त्यसबाट परीक्षण गर्न सुरु गरिने पनि उहाँले जानकारी दिनुभएको छ र उनीहरू कुन पालिकाका हुन् तिनीहरूको छुट्टिएर उनीहरूलाई सम्बन्धित पालिकामा खबर गर्ने र त्यो पालिकालेबाट नै सवारी साधनको व्यवस्था गरेर उनीहरूलाई सम्बन्धित पालिकामा पुर्याउने काम पनि गर्ने उहाँले जानकारी दिनुभएको छ र यो 233 जनालाई विभिन्न पालिकाहरूमा पठाइसकेपछि फेरि पनि थप भारतबाट ल्याएर त्रिरुत्तमा नगरपालिकामा राख्न सक्ने अवस्था रहेको छ भनेर पनि उहाँले हामीलाई जानकारी दिनुभएको छ। त्यसै गरी रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले पनि यति बेला त्यहाँ पनि 277 जनालाई पनि हिजो राखिएको अवस्था रहेको छ। जुन भारतबाट ल्याइएका 510 जनामध्येमा 277 जनालाई राखिएको अवस्था रहेको छ। हामी गैडेवा गाउँपालिकातर्फ लाग्न चाहन्छौँ। गैडेवा गाउँपालिकामा हिजो मात्र 10 जनामा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भएको अवस्था रहेको छ। त्यहाँको पछिल्लो अवस्था कस्तो रहेको छ यति बेला जानकारी दिनको लागि गैडेवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवट हामीसँग जोडिनु भएको छ। अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सञ्चारमा हुनुहुन्छ? एकदम ठिकै छ हजुर। अब गैडेवा गाउँपालिकामा हिजो 10 जनामा कोरोना पुष्टि भएसँगै एकै परिवारका 9 जनालाई पनि देखियो भन्ने आएको छ। अहिले तिनीहरूलाई कहाँ राखिएको छ, के रहेको छ तिनीहरूको अवस्थाको बारेमा जानकारी दिनुहोस् न। अवस्था अहिलेसम्म स्वास्थ्य स्थिति उहाँहरूको ठिकै छ। हामीले भैरमा चाहिँ साँझ नै भैरमा चाहिँ हामी पठाइसकेका छौँ भीम अस्पतालमा। हजुर, भनेपछि तिनीहरूको अवस्था कुनै त्यो कोरोनासँग सङ्क्रमितसँग देखा पर्ने कुनै पनि त्यस्तो खालको लक्षणहरू देखा परेको थिएन? त्यस्तो अहिलेसम्म देखा परेको थिएन हजुर। तैपनि अब उहाँहरूसँगलाई पोजिटिभ देखिएपछि हामीले तुरन्तै आइसोलेसनमा पठाइयो। उहाँहरू कुन कुन क्वारेन्टाइनमा राखिएको थियो, त्यहाँ क्वारेन्टाइनको संख्यामा मानिसहरूको संख्या कस्तो रहेको थियो अध्यक्षज्यू? हाम्रो चाहिँ अब क्वारेन्टाइनको संख्या हाम्रो गाउँपालिकामा 3 वटा छ हजुर, जसमा चाहिँ नवदुर्गा मावि, जोगडा मावि अनि तपाईँको श्रीपुरा माविमा छ। जसमा चाहिँ हाम्रो चाहिँ उहाँ जुन पोजिटिभ देख्नुभयो चाहिँ जोगडा माविमा चाहिँ क्वारेन्टाइन हुनुहुन्थ्यो। भनेपछि पछिल्लो चरणमा तपाईँहरूले यो क्वारेन्टाइनको संख्या पनि बढाएको अवस्था रहेको छ पालिकाभित्र? हजुर हजुर, होइन हजुर सर। अनि अब भारतबाट यस्ता लुकी छिपी आउने मानिसहरूको संख्या अहिले पछिल्लो समयमा बढ्दाखेरिमा यो संक्रमितको संख्या पनि बढ्न आएको हो अध्यक्षज्यू? एकदम दिनदिनै बढिरहेछ, 40 देखि 25-50 डेली बढिरहेको छ। अहिले चाहिँ हाम्रो क्वारेन्टाइनमा फुल भइसकेका छन्। हामी आज अर्को नयाँ क्वारेन्टाइन चाहिँ थपिरहेका छौँ, जसमध्ये चाहिँ तपाईँको हिजोसम्म चाहिँ 52 जना चाहिँ जोगडा माविमा थिए, 48 जना चाहिँ तपाईँको नवदुर्गा माविमा र 60 भन्दा बढी चाहिँ यो श्रीपुरा माविमा थिए। हजुर, अब यसरी मानिसहरू आउने क्रम बढ्दै गएको छ, क्वारेन्टाइनलाई थप्दै जानु भएको छ, यसको व्यवस्थापन कसरी गर्नुभएको छ, के भइरहेको छ? हामी व्यवस्थापन यहाँ चाहिँ लेभल अब अहिलेसम्म ठिकै भइरहेको छ। अनि त्यहाँ हाम्रो चाहिँ जुन छ खानपिनमा चाहिँ 2 टाइम चाहिँ हामीले खाना दिइरहेका छौँ, 3-4 टाइम चाहिँ हामीले नास्ताको व्यवस्था गरिएको छ। सुत्नको लागि हरेक चाहिँ हाम्रो नागरिकलाई जनतालाई चाहिँ हामीले झुल दिएका छौँ, अनि मिनरल वाटर समेत चाहिँ हामी खुलाइरहेका छौँ र हरेक क्वारेन्टाइनमा हाम्रो वाइफाईको पनि व्यवस्था रहेको छ। हजुर, बच्चुलालजी अब तपाईँले बताउनु भयो दैनिक रूपमा 40-50 जना आउनुभएको छ, हामीले क्वारेन्टाइनमा राखिएको छ भन्नुभएको छ, ती मानिसहरू कसरी नेपाल प्रवेश गरिरहेका छन्, कसरी आइरहेका छन्? एकदम सर, तिनीहरू चाहिँ अब चोर बाटो भएर आइरहेका छन्। चोर बाटोबाट आउँदाखेरि जहाँ बस्छन् जहाँ उठ्छन् ह्यान्ड पाइपमा चाहिँ पानी खायो भने अब तिनीहरू सङ्क्रमित सार्दै आइरहेका छन्। सरकारमा नेपाल सरकारसँग अनुरोध के गरिरहेको छु भने एउटा बाटो चाहिँ खोलेर सम्पूर्ण हाम्रा नागरिकहरूलाई चाहिँ ल्याउने र फोन गरेपछि हामीले आफ्नो गाउँपालिकाभित्र रहेका सम्पूर्णलाई हामीले त्यो आफ्नो क्वारेन्टाइनमा राख्ने हामीसँग क्षमता छ, हामी राख्न सक्छौँ। हजुर, भनेपछि चोर बाटोबाट हुँदै उनीहरू आएका छन्, यसले गर्दाखेरिमा पनि अझै डर त्रास पैदा भएको अवस्था रहेको छ। चोर बाटो आउँदाखेरि धेरै अप्ठ्यारो भइरहेको छ। हजुर, अब उनीहरू कुन कुन भारतको कुन कुन ठाउँबाट कसरी आएका हुँदो रहेछन् त्यसको बारेमा के बुझ्नु भएको छ? दिल्ली, बम्बई, हरियाणा, साउथ इन्डिया अनि तपाईँको उत्तराञ्चल, तपाईँको गुजरातसम्मका मान्छेहरू त्यहाँ छन् हाम्रो चाहिँ क्वारेन्टाइनमा। भनेपछि पछिल्लो समयमा भारतमा नागरिक हुन् उहाँहरू, हाम्रो नागरिक हुन् उहाँहरूले यहाँ चाहिँ बस्न पाउनुपर्छ, उहाँलाई हामीले चाहिँ जे जति सुविधा दिनुपर्छ हामीले चाहिँ दिइरहेका छौँ। भनेपछि पछिल्लो समयमा भारतमा लकडाउन केही मात्रामा खुगुलो हुँदाखेरिमा नेपालीहरू पनि लुकी छिपी नेपाल प्रवेश गर्ने क्रम बढेको हो?
एकदम खुकुलो गर्दाखेरि अब उहाँको इन्डियाबाट आवास जाओ सजिलो भइरहेको छ, इन्डिया सरकारले चाहिँ पठाइरहेको छ, त्यसकारण यहाँ चाहिँ आउनलाई सबैलाई आफ्नो घर अन्तमा प्यारो लाग्छ होइन, जति भए पनि त्यसकारण उहाँहरू जसलाई पनि पीडा हुन्छ त्यसकारण सबैले आफ्नो घर आउन खोजिरहेका छन्। अब तपाईँको गाउँपालिकामा रहेको क्वारेन्टाइनमा रहेका मानिसहरूको स्वाब सङ्कलनको कार्य कस्तो भइरहेको छ, तीव्र गतिमा भएको छ कि छैन, के देख्नु भएको छ तपाईँले? भन्दा पहिला ढिलो चाहिँ त्यो स्वाब परीक्षण भइरहेको छ, अब जबसम्म चाहिँ फास्ट हुँदैन नियन्त्रण गर्न अप्ठ्यारो हुन्छ। सरकारमा हाम्रो सरकारलाई स्वास्थ्य मन्त्रालयले के भन्न चाहन्छु भने आज छिटोभन्दा छिटो चाहिँ स्वाब परीक्षण चाहिँ टेस्ट छिटो होस् भन्ने म भन्न चाहन्छु। हजुर, अब गैडवा गाउँपालिकामा लकडाउनको कार्यान्वयनको लागि के भइरहेको छ? अहिले पछिल्लो समयमा सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरिमा विभिन्न ठाउँहरूमा हिन्डुलमा आवत जावतमा पूर्ण रूपमा बन्द गरेको अवस्थामा के गरेको छ गैडवा गाउँपालिकाको हकमा पनि? गाउँपालिका अहिले चाहिँ हामी बैठक बसिरहेका छौँ, अब पूर्ण रूपमा चाहिँ लक गर्ने चाहिँ हामी सिफारिस गरिरहेका छौँ, तुरन्तै बैठकमै छु सर, त्यस कारण चाहिँ छिटो गर्न पर्यो, म चाहिँ एकछिन बाहिर निस्केको थिएँ। भनेपछि आज लक हुने अवस्थामा पुगिसकेको छ? हजुर हजुर, एकदम फास्ट। हस्, धन्यवाद तपाईँको समय अनि जानकारीको लागि। आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो गैडवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवरसँग हामीले कुराकानी गऱ्यौँ। गैडवा गाउँपालिकामा पनि यति बेला एकै परिवारका 9 जनामा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ र त्यहाँ सङ्क्रमितको सङ्ख्या 10 जना पुगिसकेको अवस्था रहेको छ र अझै पनि भारतबाट मानिसहरू लुकीछिपी रूपमा आउने क्रम पनि बढिरहेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। त्यहाँ पनि अहिले हामी जटिल अवस्थामा आइसकेको अवस्था रहेको छ। पछिल्लो समयमा भारतमा लकडाउन खुकुलो हुँदै जाँदाखेरिमा भारतबाट मानिसहरू लुकीछिपी सिमानाबाट प्रवेश गर्ने गरेका छन् र यसरी आउने क्रम पनि अझै रोकिएको छैन। एउटा स्थानीय तहमा करिब 40-50 जना मानिसहरू यसरी लुकेर आएको अवस्था रहेको छ र त्यहाँका स्थानीयले देखेपछि त्यहाँका सम्बन्धित मानिस त्यहाँका पदाधिकारीहरूलाई सरकारवाला निकायलाई खबर गरिसकेपछि उनीहरूको उद्धार गरेर क्वारेन्टाइनमा राखिएको अवस्था रहेको छ। पक्कै पनि हामीले त्यस्ता अपरिचित मानिसहरू अथवा आफ्नो छरछिमेक कसैलाई पनि केही पनि यति बेला कोही मानिसहरू त्यसरी भारतबाट आउनुभएको छ भने हामीले सम्बन्धित ठाउँहरूमा पुर्याउने काम गरौँ, सम्बन्धित मानिसहरूलाई जानकारी दिने काम गरौँ, स्वास्थ्य कर्मीलाई जानकारी दिने काम गरौँ, सुरक्षाकर्मीलाई जानकारी दिने काम पनि गरौँ, यो पनि हामी भन्न चाहन्छौँ। पछिल्लो समयमा यसरी लुकीछिपी मानिसहरू आइरहँदाखेरिमा नेपालमा एउटा जटिल स्थिति सिर्जना भएको अवस्था रहेको छ र सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गइरहेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यति बेला अब पनि हामी सिद्धार्थनगर नगरपालिकातर्फ लाग्न चाहन्छौँ। त्यहाँ पनि हिजो भारतबाट मानिसहरूलाई क्वारेन्टाइन रहेका मानिसहरूलाई त्यहाँबाट ल्याइएको छ र सिद्धार्थनगर नगरपालिकाको क्वारेन्टाइनमा राखिएको अवस्था रहेको छ। 277 जनालाई त्यहाँ राखिएको छ। यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीलाई यति बेला हामीले जोड्ने प्रयास गरिरहेका छौँ, उहाँसँग हामी कुराकानीको प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, विश्वमा 16,54,000 धेरै कोरोना सङ्क्रमित उपचारपछि निको भएको अवस्था रहेको छ र रूपन्देहीका कोरोना लागेका एकजना व्यक्ति जुन पहिलो कोरोना सङ्क्रमित रहेका थिए रूपन्देही जिल्लाको, उनलाई पनि उनी पनि निको भइसकेको अवस्था रहेको छ। उनी क्वारेन्टाइनमा हुँदा पनि उनी नाचेर बसेको भिडियो पनि सार्वजनिक भएको थियो। त्यस कारण गर्दाखेरि हामीले आफ्नो शरीरलाई स्वस्थ राखौँ, यो बेलामा योग गरौँ र आफ्नो शरीरलाई जसरी हुन्छ हामी स्वस्थ राखौँ, यो पनि हामी भन्न चाहन्छौँ। अहिलेसम्म 16,54,819 जना उपचारपछि निको भएका छन्। कोरोनाको कारणले विश्वमा 44,22,000 धेरै सङ्क्रमित भएका छन्। सङ्क्रमित मध्येमा 2,97,552 जनाको ज्यान गएको छ। यति बेला हामी सिद्धार्थनगर नगरपालिकातर्फ लाग्न चाहन्छौँ। हिजो मात्र भारतबाट उद्धार गरेर ल्याइएका नेपालीलाई त्यहाँ राखिएको अवस्था रहेको छ। यदि यसै विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारी। नगर प्रमुखज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर, ल धन्यवाद, म धन्यवाद दिन चाहन्छु। ल भन्नुहोस् कि हजुर, सन्चै आरामै हुनुहुन्छ? आरामै हजुर। अब पछिल्लो समयमा तपाईँहरूले भारतबाट 277 जनालाई हिजो मात्र ल्याएर राख्नु भएको छ क्वारेन्टाइनमा, यो कसरी सम्भव भयो, कसरी ल्याउन सकियो उहाँहरूलाई? यो के छ भन्दा माथिको सरकारको निर्देशनमा चाहिँ सङ्घको छैन, हजुर, हामी स्थानीय तहबाट हामीले निर्णय गरेर जनताले त्यहाँ चाहिने दुःख पायो जसरी पनि हामीले ल्याउनु पऱ्यो भनेर हामी उनीहरूको चाहिँ त्यो पिर मर्का हेरेर अब यो एक महिना कोही 28 दिन कोही 26 दिन कोही 22 दिन भएर अब एउटा समस्या त्यो देखियो भने अर्को लगभग लगभग हजुरको अहिले 1600-1700 बोर्डरमा छन् अहिले,
मेन मेन ठाउँमा त कति छन् हजुरको भन्दाखेरि मलाई लाग्छ 2025 भन्दा कम छैन मान्छे होइन हजुर. अब हाम्रो भनाइ के भन्दा उनीहरूलाई लिएर आउने र हामीले क्वारेन्टाइनमा राख्ने, सरकारले किट प्रयोग गरेर तुरुन्तै उनीहरूलाई इमर्जेन्सी चाहिँ चेक गरेर सम्बन्धित गाउँपालिका सम्बन्धित नगरपालिका पठाउनु पर्यो भन्ने कुरा हाम्रो भइरहेछ. त्यो कारणले गर्दाखेरि हिजो 233 चाहिँ नि के अरे 233 लीलाराम माविमा उठाइयो होइन. त्यसपछि फेरि हामीले फेरि चाहिँ हजुरको 259 हामीले उठायौँ हजुर. र हिजो चाहिँ नि यो लीलाराम रूपन्देही लीलाराम उच्च मावि र त्यहाँबाट नमुना हाम्रो चाहिँ नि माग दुई ठाउँमा ल्याएर अहिले हालेका छौँ राखेका छौँ. अहिले हामी त्यसरी अगाडि बढिरहेछौँ. हजुर एउटा कुरा के भन्दा यदि तपाईँ हामीले चाहिँ नि समयमा ल्याएर उनीहरूलाई जचाएनौँ दिएनौँ भने सबै मान्छेहरू बर्डरबाट भित्र पस्छन्, यो रोक्न सम्भव छैन. पुलिस प्रधान कसरी रोकेर सम्भव छैन किनभने मान्छे आक्रोशित छ त्यो आक्रोशितको हाम्रो जिम्मेवारी हामी जनप्रतिनिधि नलिएर कसले लियो, हामी के का लागि आएकौँ. त्यो कारणले गर्दा मलाई के लाग्छ भने हामीले लिनपर्छ र किटको व्यवस्था गरेर चाँडोभन्दा चाँडो जचाएर जति सकिन्छ उनीहरूलाई सम्बन्धित ठाउँमा गाविस नगरपालिका पठाउने भनेर हामी यसरी अगाडि बढिरहेछौँ. भनेपछि अहिले सीमा क्षेत्रमा नेपाली आउने क्रम रोकिएको छैन, झन् बढिरहेको अवस्था रहेको छ. हजुर एकदम त्यो हजुरले भनेको कुरा एकदम सत्य थाहा हो. हजुर अब तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ, भारतबाट ल्याइएका मानिसहरूको अवस्था के रहेको छ, अब उनीहरूलाई कसरी सम्बन्धित गाउँपालिकासम्म पुर्याउनुहुन्छ तपाईँहरूले? हामीले हिजो मैले प्रमुख जिल्ला अधिकारीलाई के भने भन्दा हामी क्वारेन्टाइनमा राख्नका लागि सिद्धार्थ नगरपालिका तयार छ, क्वारेन्टाइन बनाएर नयाँ हिसाबले म राख्न तयार छु. तर के भन्दा चेक कहिले गर्ने भन्ने कुराको किट आउन पऱ्यो, उहाँहरूलाई चेक गरेर तुरुन्तै सम्बन्धित ठाउँमा पठाउँदै गइयो भने त्यहाँदेखि खाली ठाउँ पनि हुँदै जान्छ, फेरि हामीले भर्न पाउँछौँ. त्यो कारणले गर्दा हाम्रो भनाइ के छ भन्दा हामी उठाउँदै पनि जान्छौँ किट आउने, त्यहाँबाट चेकअप गर्ने, चेकअप गरेर उनलाई सम्बन्धित गाउँपालिका भए सम्बन्धित गाउँपालिकामा, नगरपालिका भए नगरपालिकामा पठाउने आफ्नोमा भन्ने त्यो हिसाब किताबले हिजो हामीले त्यति उठाएका छौँ. र अहिले पनि मैले आज पनि उठाउनुपर्छ भनेर भनेको छु. आज पनि 250 रुपियाँ 200 हाराहारी राख मान्छे राख्ने भन्नेमा हामी तयारीमा छौँ सिद्धार्थ नगरपालिका. भनेपछि सिद्धार्थ नगर नगरपालिका अझै पनि भारतबाट ल्याइएका मानिसहरूलाई अझै पनि क्वारेन्टाइनमा राख्न सक्छ? कतिवटा क्वारेन्टाइन छ, कसरी व्यवस्थापन गर्नुभएको छ क्वारेन्टाइनको तपाईँहरूले? हाम्रो क्वारेन्टाइन हजुरको अहिले चाहिँ नि लगभग चारवटा क्वारेन्टाइन छ. एउटा चाहिँ तपाईँलाई मैले भने प्रतिमानीमा चाहिँ नि एउटा छ, त्यो एउटा दुई चार चाहिँ अब रूपन्देही लीलाराम जोपाने मावि छ, अर्को चाहिँ उच्च मावि तिनवटा र एउटा शिक्षा तालिम केन्द्र चारवटा छ. यो चारवटाभित्र हामीले राखेका छौँ र अझै व्यवस्थित गर्ने, यदि त्यस्तो परिस्थिति आयो भने अन्त पनि हामी व्यवस्थित गर्न सक्ने त्यो हिसाबले हामी लागेका छौँ. अब ढिलो भइसक्यो, अब हामीले काम गर्ने बेला हो. यो बसेर कुरा गर्ने, बसेर हामीले चाहिने आफ्ना गफ छाँट्ने, त्यहाँ यसो गर्नु भएन भने उसो गर्ने, कसैले जिम्मेवारीभन्दा बाहिर कोही जान पाइँदैन. हजुर जनता भनेको त हाम्रा हुन् नि, र हामीले के भनेको छौँ भन्दा नगरपालिका मात्रै होइन अहिले मानवीय दृष्टिकोणले जो जहाँबाट आउँछ त्यसलाई ती जनताहरूले हामीले सम्मान गर्नुपर्छ, मर्यादा गर्नुपर्छ, उनलाई इज्जत गर्नुपर्छ, उनलाई सल्युट गर्नुपर्छ. किनभने तपाईँको मान्छे 10-10 दिन, 12 दिन, 14 दिन, 18 दिन हिँडेर आएको छ मान्छे, चाहिँ तपाईँको पकेटमा पैसा छैन, खान पाएको छैन, बिचरा रोइरहेको छ, मान्छेको पीडा यतिखेर हामीले मानवीय नदेखाएर त्यसपछि हामीले चाहिँ तर्किएर चाहिँ खालि आफ्नो हिसाबले कुरा गरेर अब कोही मान्छे कोही सत्तामा बस्ने कुनै मान्छे व्यक्ति अब उम्किन पाइँदैन. अब जति गरियो गरियो, अब कसैलाई उम्काउने अधिकारी छैन. हजुर भनेपछि आज पनि थप केही मानिसहरूलाई सिद्धार्थ नगर नगरपालिकामा ल्याउने सम्भावना छ भनेपछि? होइन हामी के भनिरहेको छौँ भन्दाखेरि अहिले हामीले सबै ठाउँमा त्यही हिसाबले राख्न पऱ्यो होइन. हजुर यदि आवश्यक पऱ्यो भने हामी त्यसका लागि तयार छौँ भनेर हामीले भनिरहेको छौँ होइन. जस्तो के छ भने हजुरको अब केही नगरपालिकासँग हाम्रो सम्झौता पनि के अरे केही नगरपालिका सम्झौता पनि लगभग यस भनेर भन्नुभएको थियो, पछि अलिकति चाहिँ गाउँपालिकामा अलिक समस्या आयो भन्ने कुरा पनि कता कता मैले सुनेँ होइन. त्यो कारणले गर्दा अझै पनि हामीले सबैले प्रत्येकले चाहिने कमसे कम मिनिमम 300-400-500 मिनिमम क्वारेन्टाइनमा राख्नै पर्छ र भोलि त्यो क्वारेन्टाइन वृद्धि गरेर लानुपर्छ. किन भन्दा अब त झन् अब तपाईँको चाहिँ रेल हिजोबाट चलेको छ ट्रेन, अब त हामी थाम्नै सकिन्न. त्यति मान्छेहरू त्यति व्यक्तिहरू भित्र प्रवेश गर्छन्, यदि जनताभित्र प्रवेश गर्यो भने त्यहाँ कसैले जनतालाई लागिहाल्ने, कसैले जनतालाई गाली गर्ने अथवा जनतालाई त उतै जा भनेर भन्ने बेला छैन. किन भन्दा मान्छे एक एक महिना बसिसक्यो,
हामीले त हिजै भनेको हुनु उहाँ तपाईँ 14 दिन 15 दिन बस्नुहोस् त्यसपछि हामी तपाईँको व्यवस्था गर्छौँ भनेर हामीले यस्तो गाइडलाइनमा कुरा गऱ्यौँ। त्यसले गर्दा अलिकति कन्फ्युजन जस्तो चाहिने परिस्थिति कता कता देखिरहेको छ, यसलाई हामी समन्वय गर्नुपर्छ भनेर पनि भनिरहेछौँ। र अहिले वास्तवमा तपाईँको मैले फेरि पनि भन्छु यो मिडिया मार्फत मैले चाहिने अहिले चाहिने यो सुरक्षाकर्मीहरू तिनै तहका सुरक्षाकर्मीहरू सेना सशस्त्र र जनपद उहाँहरू 18 घन्टा 14 घन्टा 16 घन्टा ड्युटी गरिरहनु भएको छ। जनशक्ति छैन हामीसँग, अब चाहिँ यसरी कहाँबाट छोड्यो कले छोड्यो कहाँबाट आयो यो प्रश्न होइन, कहाँबाट आयो मान्छे बढी भएपछि आउँछ, मान्छे त बढी भएपछि हजुरको छिर्छ नि सीमाबाट, त्यो त हामी त सीमा बसेका छौँ हामीलाई सबै कुरो थाहा छ नि। त्यही भएर नछिरोस् वैधानिक रूपले लिएर आउने र उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने र चेकअप गरेर सम्बन्धित गाउँपालिका नगरपालिकामा पठाउने भन्ने त्यो हिसाबले सिद्धार्थ नगरपालिका र तिरोतमा नगरपालिका हामी लागेर हिजो लगभग 500 जना हामीले उठायौँ र व्यवस्थित गर्न पर्छौँ हामी लागिरहेको छौँ। त्यस्तै अरू गाउँपालिकाहरू नगरपालिका साथीहरू पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ, उहाँहरू पनि लाग्नुहुन्छ र यो बेला हामी सबै मिलेर एकजुट भएर काम गर्ने बेला हो। कसैले कसैलाई केही भन्ने अथवा कमी कमजोरी देखाउने त्यो बेला होइन भन्ने मैले यसरी बुझाउँछु। हजुर, अब भनेपछि तपाईँहरूले अझै उद्धारको लागि अझै राख्न सक्ने क्षमता अझै बढाउँदै हुनुहुन्छ र स्थानीय पालिकाहरूले पनि यो गर्न जरुरी देखिन्छ अहिले, नभए पार यो अझै जटिल अवस्था सिर्जना हुनसक्छ यसरी मानिसहरू भागेर आउने स्थिति आयो भने। मैले के भन्दैछु भने अब स्थानीय निकाय मात्रै होइन, अब प्रदेशले कति राख्ने भन्ने कुरा प्रदेश सम्बन्धले चाहिँ अब आफ्नो इन्डिकेटर तयारी गर्नु पर्यो। हजुर, अब स्थानीय तह स्थानीय सरकार भनेर मात्रै यता बसेर तेर्साइजना हुँदैन, अब प्रदेशले पनि कहाँ राख्ने भन्ने कुरा प्रदेशले पनि हजुर त गर्नुपर्छ भन्छ हामी त। प्रदेशले पनि भोलि आयो भने तपाईँको लगभग चाहिने प्रदेशमा छुट्टै चाहिने 10-20 हजार राख्न सक्छ हिसाबको अब चाहिने प्रदेश पनि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अब भारतमा रहेका अल्पत्र परेका नेपालीलाई त्यहाँको भारतमा नै क्वारेन्टाइनमा राखिएको अवस्था छ भनिएको छ, के छ तिनीहरूलाई क्वारेन्टाइनमा राखिएको अवस्था रहेको छ कि कस्तो रहेको छ के बुझ्नु भएको छ तपाईँले? होइन, त्यहाँ एकदम ठिकै छ, उहाँहरूले राम्रोसँग रेस्पोन्स गरिराख्नु भएको छ, राम्रो छ सबै छ। तर के भयो भन्दा मान्छे अत्यन्त हजुरको 1 महिना 14 दिन भन्ने हामीले हजुर उहाँहरूले तपाईँहरू क्वारेन्टाइन 14 दिन बस्ने हो, त्यसपछि हजुर हामीले जाँच्छौँ, जाँचिसकेपछि हजुर सम्बन्धित गाउँपालिकामा गएर कोही अब चाहिने उही पनि चाहिँ गएर फेरि तपाईँ 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ भनेर भनेका छन् अथवा होम क्वारेन्टाइनमा गएर बस्नुपर्छ भनेर हामीले त्यसरी चाहिँ भनेको हो। अब यहाँ त हजुरको मान्छेको चाहिने 1-1 महिना भयो चाहिने 1-1 महिनासम्म अहिलेसम्म कतै उठाउने काम भइरहेको छ, यसलाई हामीले चेकअप गरेर हामीले यही चाहिने राखेका छौँ, कहीँ चाहिने 20-22 जना ती मान्छेलाई पनि उठाउने 1 महिना 32 दिन भइसक्यो तिनलाई पनि लान पाइरहेको छैन। यो त समस्या भयो नि, यो त यसरी त कसरी सकिन्छ, फेरि नै सकिन्न नि। त्यो कारणले गर्दा मेरो भनाइ आएका जति पनि मान्छे छन् भोलि त हजुरको 10 हजार मान्छे आउँदैछ, भोलि यस्तो स्थिति आउँछ मान्छे एकै दिनमा 3 हजार 4 हजार 2 हजार 3 हजार 4 हजार आउँछ, त्यसलाई कसरी व्यवस्था गर्ने भन्ने कुरा हामीले अहिले सोचिएन भने यो हामी सबैका लागि ठुलो चुनौती हुनेछ। त्यहाँबाट बसेर पस्ताएर केही हुनेवाला थियो, समयमा योजना नबनाउने, समयमा योजनाबाट नजाने, त्यहाँ लास्टमा पछुतार के गर्ने। अहिले पछिल्लो समयमा लकडाउनको पालना सिद्धार्थ नगर नगरपालिकामा कसरी भएको छ अन्तिममा भनिदिनुहोस् न नगर प्रमुख ज्यू। अहिले हामीले हजुरको लगभग यो चाहिने लकडाउनबाट हामी चाहिने पुरै यो राजमार्गदेखि उत्तर दक्षिण यो दक्षिणतिर सम्पूर्ण चाहिने हामीले बन्द गऱ्यौँ। यो समस्या कहाँ देखियो भने 3 ठाउँमा समस्या देखियो, सरकारले त लकडाउन खोलिरहेको थियो, हामीले भनेको थियौँ लकडाउन खोल्ने बेला भएको होइन समय भएको होइन भन्ने हामीलाई लागेको थियो, होइन हामीसँग समन्वय नगरिकन चाहिँ तपाईँको खोलिन्छ, हामीसँग अहिले समन्वय वास्तवमा प्रदेशबाट पनि समन्वय भइरहेको छैन, यो कुरा प्रष्ट बताउन चाहन्छु, सङ्घबाट पनि भएको छैन, कम्तीमा हामीसँग समन्वय राख्नु पऱ्यो, समन्वय राखेर के गर्ने स्थानीय निकायमा के छ कसो भनेर सोध्ने माइबाप कोही पनि छैन, हामीले माथि निर्णय गरेर निर्णय लाभ दिएर मात्रै हुन्छ, निर्णय लाद्ने बेला हो यो कि काम गर्ने बेला हो। त्यही भएर मैले के भन्छु भने निर्णय लाद्ने बेला होइन, अत्यन्त व्यवहारिक हुने, व्यवहारिकता के खोज गर्ने खोज गरेर लाग्ने अहिले बेला यो हो। त्यही भएर मैले के भने भन्दा अब ठुल्ठुला क्वारेन्टाइन प्रदेशले पनि बनाउनु पर्छ, एकैचोटि 2025 राख्न सक्ने मान्छे क्यापेसिटी क्वारेन्टाइन नबनाइएन भने विशाल चाहिने स्थिति चाहिने यो चाहिने हजुरको पुरै यो एरियामा हाम्रो भनौँ न सिद्धार्थ नगरपालिका हुँदै
सेमरी गाउँपालिकादेखि यी सबै समयमा भयाविध स्थिति आउने सम्भावना देखिरहेको छ। हस् धन्यवाद तपाईँको समय अनि जानकारीको लागि। हस् धन्यवाद, यहाँको मिठोलाई विशेष धन्यवाद सिद्धार्थ तर्फदेखि व्यक्तित्व। हस् आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख हरिप्रसाद अधिकारीसँग हामीले कुराकानी गऱ्यौँ। सिद्धार्थनगर नगरपालिका भारतसँग सीमा जोडिएको स्थानीय तह रहेको छ, सुनौली नाका मुख्य नाका रहेको छ, त्यो वरपर अहिले हजारौँ मानिसहरू अल्पत्र अवस्थामा रहेका छन् र अझै जटिल अवस्था आउनसक्छ। केन्द्र सरकारले के हेरेर बसेको छ यस्तो अवस्थामा? हामी यहाँबाट यो प्रश्न गर्न चाहन्छौँ। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तिनी सरकार अहिले गम्भीर बन्नुपर्ने अवस्था आएको छ। स्थानीय सरकारले यति बेला धेरै पहलहरू, धेरै कामहरू गरिरहेको अवस्थामा प्रदेश सरकार र केन्द्र सरकारले पनि गर्न जरुरी देखिन्छ। केन्द्र सरकारले भारतबाट नेपालीलाई ल्याउने व्यवस्था गर्नुपर्छ, नभए पार जटिल अवस्था आउनसक्छ। अझै भारतबाट लुकिछिपी मानिसहरू आउने क्रम बढ्यो भने झन् समस्या थप्न सक्छ भनेर उहाँले प्रिय एउटा विश्लेषण गर्नुभएको छ। पक्कै पनि उहाँले जस्तो देख्नुभयो त्यस्तै भन्नुभएको छ। यस्तो अवस्था यो सीमा क्षेत्रमा भएका स्थानीय तहले यति बेला भोग्नु परेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम कोरोना विशेषमा रहेर हामीले विशेष रूपमा आज हामीले तिरोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरे, त्यस्तै गरी सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख हरिप्रसाद अधिकारी, त्यसै गरी कैडोबा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवरसँग हामी कुराकानी गऱ्यौँ। पछिल्लो समयमा कोरोनाले पारेको प्रभाव र यसलाई नियन्त्रणको लागि गरेका प्रयासहरू र भारतमा पछिल्लो समयमा अल्पत्र परेका नेपालीलाई उद्धार गरी ल्याइएको अवस्था के रहेको छ भनेर आजको विशेष कुराकानी गऱ्यौँ। यति बेलासम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। र यति बेलासम्म प्रविधिबाट सहयोग पुर्याउने नरेश अधिकारीलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु। नमस्कार।